दुनिया में प्राविधिक परिवर्तन संगे गुणस्तरीय शिक्षा के स्तर में परिवर्तन भैर शिक्षा जति गुणस्तरीय रहो उति महंगो होने गद कुनै अचम्मको कुरा होइन। ठूलठूला विश्वविद्यालयहरुमा अध्ययन गर्न महँगो शुल्क लाग्नु संसारमा यस्ता केही विश्वविद्यालयहरु पनि छन् जुन अरु विश्वविद्यालयहरुको तुलनामा महँगो शुल्क लाग्ने गर्दछ। विशेष गरेर संसारमा सबैभन्दा महँगो कलेजहरु संयुक्त राज्य अमेरिकामा रहेका छन् जहाँ अध्ययन गर्न औसत प्रतिवर्ष $35,000 खर्च लाग्ने गर्दछ। नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा संसारको सबैभन्दा महँगो 10 विश्वविद्यालयहरुको बारेमा विशेष जानकारी दिनेछु। तर यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एउटा सानो अनुरोध, यदि यो च्यानलमा तपाईहरु पहिलो चोटि आउनु भएको छ भने र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न भने नभुल्नु होला। नंबर 10 भासर कलेज। सन् 2022 को अध्ययन अनुसार भासर कलेज विश्व को सबैभन्दा महँगो कलेजहरुको सूचीमा 10 स्थानमा आउने गर्दछ। यो कलेज न्यूयॉर्कको पपकिप्सीमा रहेको निजी स्तरको कलेज हो। यस कलेजको स्थापना सन् 1861 भएको थियो। यस कलेजका संस्थापक म्याथ्यु वासर हुन्। यस कलेजमा अध्ययन गर्न प्रतिवर्ष $56,960 खर्च लाग्ने गर्दछ। भासर कलेजलाई संयुक्त राज्य अमेरिकामा महिलाहरूको लागि उच्च शिक्षा प्रदान गर्ने एक प्रमुख कलेजको रूपमा मानिन्छ। यस कलेजमा 2400 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। यस कलेजमा 50 भन्दा बढी प्रमुख विषयहरूमा अध्ययन गर्न सकिन्छ। नम्बर 9 सिकागो विश्वविद्यालय। सन् 1890 स्थापना भएको सिकागो विश्वविद्यालय विश्वको सबैभन्दा महँगो विश्वविद्यालयहरूमध्ये एक हो। यो एक निजी अनुसन्धान विश्वविद्यालय हो। यो विश्वविद्यालय संयुक्त राज्य अमेरिकाको सिकागोको इलिनोइस भन्ने ठाउँमा पर्ने गर्दछ। यस कलेजमा अध्ययन गर्न प्रतिवर्ष $57,000 खर्च लाग्ने गर्दछ। यस विश्वविद्यालयका विद्वानहरूले अर्थशास्त्र, कानून, साहित्यिक आलोचना, गणित, भौतिक विज्ञान, धर्म, समाजशास्त्र र राजनीतिक विज्ञान सहित धेरै शैक्षिक विषयहरूको विकासमा प्रमुख भूमिका खेलेका छन्। सिकागो विश्वविद्यालयका विद्यार्थी संख्या र कर्मचारीहरूमध्ये 94 जनाले नोबेल पुरस्कार जितेका छन्, जसले गर्दा सिकागो विश्वविद्यालयलाई विश्वको नोबेल पुरस्कार विजेता विश्वविद्यालयहरूमध्ये सबैभन्दा धेरै नोबेल पुरस्कार विजेता विश्वविद्यालयको रूपमा मानिन्छ। नम्बर 8 वेस्लियन विश्वविद्यालय। मेथोडिस्ट एपिस्कोपल चर्चको आश्रयमा र मिडल टाउनका प्रमुख बासिन्दाहरूको समर्थनमा सन् 1831 पुरुष कलेजको रूपमा स्थापित यो कलेज उच्च शिक्षाको लागि पहिलो संस्थान थियो। यस विश्वविद्यालय मिडल टाउन संयुक्त राज्य अमेरिकामा अवस्थित रहेको छ। कलेजको नाम मेथोडिज्मका संस्थापक जन वेस्लीको नामबाट राखिएको थियो। यस कलेजमा अध्ययन गर्न वार्षिक $58,200 खर्च लाग्ने गर्दछ। नम्बर 7 ज्युरिक स्विस फेडरल इन्स्टिच्युट अफ टेक्नोलोजी। सन् 2022 को अध्ययन अनुसार ज्युरिक स्विस फेडरल इन्स्टिच्युट अफ टेक्नोलोजी विश्वको 7 सबैभन्दा महँगो कलेजको रूपमा मानिन्छ। यो विश्वविद्यालय मुख्यतः विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित विषयमा केन्द्रित छ। यो विश्वविद्यालय स्विजरल्यान्डको ज्युरिच भन्ने ठाउँमा अवस्थित छ, जुन स्विस सङ्घीय सरकारद्वारा सन् 1854 स्थापना गरेको थियो। यस विश्वविद्यालयमा अध्ययन गर्न वार्षिक $60,000 खर्च लाग्ने गर्दछ। यो विश्वविद्यालय विश्वको सर्वश्रेष्ठ विश्वविद्यालयहरूमध्ये एक मानिन्छ। क्युएस विश्वविद्यालय ऱ्याङ्किङ 2022 को संस्करणमा विश्वमा 8 स्थानमा रहेको छ। यसलाई अक्सफोर्ड विश्वविद्यालय, क्याम्ब्रिज विश्वविद्यालय, इम्पेरियल कलेज लन्डन पछि 4 उत्कृष्ट युरोपेली विश्वविद्यालयको रूपमा मानिन्छ। यस विश्वविद्यालयमा 120 भन्दा बढी देशहरूका 24,500 जना विद्यार्थीहरूले अध्ययन गर्ने गर्दछन्। नम्बर 6 सारा लरेन्स कलेज। सारा लरेन्स कलेज न्युयोर्कको यङ्कर्समा अवस्थित एक निजी स्तरको कलेज हो। यो कलेज सन् 1926 स्थापना भएको थियो। यो कलेज संसारको सबैभन्दा महँगो कलेजहरूमध्ये एक मानिन्छ। यस कलेजमा अध्ययन गर्न वार्षिक लागत लगभग $61,236 लाग्ने गर्दछ। सारा लरेन्स कलेज कला र मानविकीय क्षेत्रमा महिलाहरूलाई शैक्षिक अवसरहरू प्रदान गर्ने संस्थानको रूपमा अन्तर्राष्ट्रिय स्तरमा समेत प्रशंसित छ। यस कलेजमा अध्ययन हुने मुख्य विषयहरू मानव विज्ञान, एसियाली अध्ययन, अर्थशास्त्र, वातावरणीय अध्ययन, भूगोल, इतिहास, राजनीतिक मनोविज्ञान हुन्। नम्बर 5 युनिभर्सिटी अफ अक्सफोर्ड। प्राय कमैले मात्र नसुनेको हुन सक्छ अक्सफोर्ड विश्वविद्यालयको नाम। यो
अक्सफोर्ड विश्वविद्यालय इङ्ल्यान्डको एक अनुसन्धान विश्वविद्यालय हो। सन् 2022 को अध्ययन अनुसार अक्सफोर्ड विश्वविद्यालयलाई विश्वको पाँचौँ सबैभन्दा महँगो विश्वविद्यालयको रूपमा मान्ने गरिन्छ। यो विश्वविद्यालय सन् 1096 को प्रारम्भिक समयदेखि सुरुवात भएको हो भन्ने गरिन्छ। यस विश्वविद्यालयलाई अङ्ग्रेजी बोल्ने संसारको सबैभन्दा पुरानो विश्वविद्यालय पनि मानिन्छ। त्यस्तै निरन्तर सञ्चालनको हिसाबले संसारको दोस्रो सबैभन्दा पुरानो विश्वविद्यालय मानिन्छ। अक्सफोर्ड विश्वविद्यालय विश्वको सबैभन्दा प्रतिष्ठित विश्वविद्यालयहरू मध्ये एक हो। अक्सफोर्ड विश्वविद्यालयले युनाइटेड किङडमका 28 प्रधानमन्त्रीहरू र विश्वभरका राज्य र सरकारका धेरै प्रमुखहरू सहित उल्लेखनीय पूर्व छात्रहरूको विस्तृत श्रृङ्खलाहरूलाई शिक्षित गरेको छ। सन् 2020 अक्टोबरसम्म 72 नोबेल पुरस्कार विजेताहरू, 3 फिल्ड पदक विजेताहरू र 6 ट्युरिङ पुरस्कार विजेता व्यक्तिहरू अध्ययन, काम वा भ्रमणका सिलसिलामा अक्सफोर्ड विश्वविद्यालयसँग सम्बन्धित रहेका छन्। साथै यस विश्वविद्यालयका 160 जना पूर्व विद्यार्थीहरूले ओलम्पिक पदकहरू पनि जितेका छन्। नम्बर 4, म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी। सन् 1861 स्थापित म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीले आधुनिक टेक्नोलोजी र विज्ञानका विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। विश्वको प्रमुख शैक्षिक संस्थाहरूमध्ये म्यासाचुसेट्स विश्वविद्यालय पनि अग्रस्थानमा आउने गर्दछ। यस विश्वविद्यालयमा अध्ययन गर्न प्रतिवर्ष $65,500 खर्च लाग्ने गर्दछ। नम्बर 3, न्युयोर्क विश्वविद्यालय। न्युयोर्क युनिभर्सिटी न्युयोर्क सहरको एक निजी अनुसन्धान विश्वविद्यालय हो। विश्वको सबैभन्दा महँगो कलेजहरूको तुलनामा तेस्रो स्थानमा आउने गर्दछ। यो विश्वविद्यालय न्युयोर्कका तत्कालीन सचिव अल्बर्ट ग्यालाटिनको नेतृत्वमा न्युयोर्कवासीहरूको समूहद्वारा न्युयोर्कमा स्थापना गरिएको थियो। सन् 1830 स्थापित न्युयोर्कका विश्वविद्यालयहरूमध्ये यो पनि एक हो। यस विश्वविद्यालयले विद्यार्थीहरूको सामाजिक अन्तर्क्रियाको सट्टा उनीहरूको शैक्षिक क्षमता वृद्धिमा जोड दिने गर्दछ। यस विश्वविद्यालयमा अध्ययन गर्न प्रतिवर्ष $65,860 लाग्ने गर्दछ। यस विश्वविद्यालयमा अध्ययन हुने प्रमुख विषयहरू लेखा, अभिनय, वास्तविक विज्ञान, रसायन विज्ञान, बाल र किशोर मानसिक स्वास्थ्य अध्ययन, डाटा विज्ञान, इन्जिनियरिङ र ग्लोबल बिजनेस हुन्। यस विश्वविद्यालयमा 26,733 जना स्नातक नगरेका विद्यार्थीहरू र 25,115 जना स्नातक गरेका विद्यार्थीहरू सहित कुल 51,848 विद्यार्थीहरू रहेका छन्। विश्वका विभिन्न देशहरूका विद्यार्थीहरूले अध्ययनका लागि विश्वविद्यालय छनौट गर्ने क्रममा यो विश्वविद्यालय पनि अग्रस्थानमा आउने गर्दछ। नम्बर 2, कोलम्बिया विश्वविद्यालय। संसारको सबैभन्दा महँगो कलेजहरू मध्ये कोलम्बिया विश्वविद्यालय दोस्रो स्थानमा आउने गर्दछ। यस विश्वविद्यालयमा अध्ययन गर्न प्रतिवर्ष $66,383 खर्च लाग्ने गर्दछ। यो न्युयोर्क सहरमा अवस्थित एक निजी स्तरको अनुसन्धान विश्वविद्यालय हो। त्यस्तै यो सन् 1754 म्यानहट्टनमा ट्रिनिटी चर्चको मैदानबाट किङ कलेजको रूपमा स्थापित उच्च शिक्षा प्रदान गर्ने एक पुरानो शैक्षिक संस्था हो। संयुक्त राज्य अमेरिकामा उच्च शिक्षा प्रदान गर्ने सबैभन्दा पुरानो शैक्षिक संस्थाहरू मध्ये यो विश्वविद्यालयलाई पुरानो शैक्षिक संस्थाको रूपमा मानिने गर्दछ। यस विश्वविद्यालयमा अध्ययन हुने प्रमुख विषय अफ्रिकी अमेरिकी र अफ्रिकी डायस्पोरा अध्ययन, अमेरिकी अध्ययन, प्राचीन अध्ययन, मानव विज्ञान, पुरातत्व, वास्तुकला, कला इतिहास र पुरातत्व, खगोल विज्ञान, जैविक विज्ञान, व्यापार, रसायन विज्ञान, अर्थशास्त्र, शिक्षा आदि हुन्। नम्बर 1, हार्वेमुड कलेज। सन् 1955 संयुक्त राज्य अमेरिकामा स्थापित हार्वेमुड कलेजलाई संसारको सबैभन्दा महँगो कलेजको रूपमा मानिन्छ। यस कलेजमा अध्ययन गर्न वार्षिक $67,255 शुल्क लाग्ने गर्दछ। थप ट्युसन, कोठा र बोर्ड शुल्क गरेर जम्मा खर्च $82,236 लाग्ने गर्दछ। तर नयाँ विद्यार्थीहरूले 70% आर्थिक सहायता प्राप्त गर्ने गर्दछन्। यो विश्वविद्यालय क्यालिफोर्नियाको क्लेरामन्टमा अवस्थित एक निजी कलेज हो। यो कलेज विज्ञान र इन्जिनियरिङ विषयमा केन्द्रित रहे तापनि अन्य विषयमा पनि अध्ययन गर्न सकिन्छ। यस कलेजमा विद्यार्थी भर्नाका लागि अत्यधिक प्रतिस्पर्धा हुने गर्दछ। यो कलेज शैक्षिक गुणस्तरको हिसाबले विश्व परिचित छ। पे स्केल.कमबाट प्राप्त डाटा अनुसार यस कलेजमा स्नातक अध्ययन गरेका
गरेका विद्यार्थीहरूले संयुक्त राज्य अमेरिकाको कुनै पनि कलेज वा विश्वविद्यालयको करियरमा सबैभन्दा राम्रो तलब सुविधा पाउने गर्दछन्। तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? मन परे लाइक, सेयर र यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै रोचक जानकारीहरू लिएर आउनेछु। हवस् त, धन्यवाद।